हेलो नमस्ते। आज चाहिँ हामी हाम्रो खानामा चाहिँ चिकन लेग पिस र विङ्स बनाएर खानेछौँ। हामी तेल पनि गरम हामीले कराईमा राखिसक्यौँ, गरम हुन लागेको छ। हामी यहाँ एउटा पेस्ट तयार गरेका छौँ, दुधको पेस्ट हो यो चाहिँ। दुधमा चाहिँ हामीले चाहिँ अदुवा लसुनको पेस्ट हालेर हालेका छौँ। त्यसपछि खुर्सानीको के भन्छ चिल्ली पाउडर हालेका छौँ। अनि मसला एउटा हाम्रो सिक्रेट मसला छ त्यो पनि राखेका छौँ। अब हामी चाहिँ बनाउन सुरु गर्दैछौँ। उतापट्टि हाम्रो चाहिँ प्लेटमा चाहिँ हामीले कर्नफ्लावर राखेका छौँ। हामी चाहिँ चिकन पिसलाई सबैभन्दा पहिला त्यो पेस्टमा डिप गर्छौँ। त्यसपछि त्यो कर्नफ्लावरमा अलिकति लगाएर फेरि पनि त्यो पेस्टमा डिप गरेर फेरि कर्नफ्लावरमा राखेर चाहिँ हामी कराईमा डिप फ्राई गर्छौँ। यसरी चाहिँ हामी बनाउँछौँ। तर यो आफ्नो खुसी हो कतिचोटि डिप गर्ने हो भनेर चाहिँ जतिचोटि दुईचोटि म चाहिँ दुईचोटि गर्छु, दुईचोटि तिनचोटि जति पनि गर्न सक्नुहुन्छ तपाईँहरू। अब हाम्रो चाहिँ चिकन लेग पिस र विङ्स पनि तयार भइसकेको छ। हाम्रो आजको खानामा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् दाल छ। यो चाहिँ मसुरको दाल हो। अनि यो चाहिँ हाम्रो मस्याङको दाल। हाम्रो नानीहरू चाहिँ अलग अलग खानेको कारणले गर्दा हामी अलग अलग बनाएको छौँ। यो चाहिँ मसरुम, अनि यो चाहिँ हाम्रो सोयाबिन र आलुको सब्जी छ। त्यसपछि त्यहाँ बोडी छ, अनि यो चाहिँ हाम्रो चिकन भइहाल्यो। हाम्रो चाहिँ खानुको तयारीमा छौँ हामीहरू। नानीहरू पनि आइसकेको छ स्कुलबाट, उनीहरूलाई पनि हामी दिनेछौँ अनि हामी बसेर खानेछौँ। हाम्रो यो तारा बहिनीले चाहिँ अलिक छिटै भोक लाग्यो अरे भनेर चाहिँ ऊ चाहिँ आफ्नो लागि चाहिँ उसले प्लेट आफै पस्किँदैछ आफ्नो लागि। हेर्नुहोस् उसले प्लेटिङ गर्दैछ। अब तारा बहिनीले खाँदैछिन्। हेर्नुहोस् हाम्रो आइटमहरू चाहिँ आजको सादा भातमा ऊ चाहिँ मस्याङको दाल खाँदैछ। त्यसपछि मसरुम सबै कुरा हालेको छ अलिअलि गरेर। सलाद पनि एउटा कुकुम्बर पनि राखेको छ। अनि खोर्सानी पनि छ। खोर्सानी चाहिँ उसले चाहिँ पिरो खान्छ। उसलाई चाहिँ पिरो पुरा मनपर्छ त, त्यही कारण ऊ चाहिँ खोर्सानी खान्छ। म चाहिँ सक्दिनँ। हेर्नुहोस् कस्तो चपाउँदैछ खोर्सानीहरू। मलाई त हेर्दा पनि एकदम पिरो भएर आउँछ। म चाहिँ एकदमै सक्दिनँ पिरो खानु। एकदम हिच्की आउँछ क्या मलाई चाहिँ पिरो खायो भने। बहिनीले चाहिँ एकदम भोक खप्नु सक्दैन कि, उसलाई भोक लागेपछि लाग्यो एकदम म खान्छु तपाईँहरू खाँदै गर्नुपर्छ भनेर ऊ चाहिँ खानु थालिहाल्छ। उसको चाहिँ बानी नै त्यस्तै हो पहिलादेखि नै। त्यही कारणले पहिला गम्किमा खाँदैछ, म चाहिँ उसलाई भिडियो बनाउँदैछु। उसलाई थाहा पनि छैन मैले भिडियो बनाउँदैछु भनेर। आफ्नै तर्फमा खाँदैछु। मैले अहिले चाहिँ भनेको छु उसलाई, म भिडियो बनाउँदैछु झिमिका भनेर भनेको छु। अहिले चाहिँ हेऱ्यो उसले। उसलाई यस्तो कुराहरूको केही हुनै पर्दैन, फरक पर्दैन कि। उसलाई अब भोक लाग्यो त उसलाई खानु छ, गम खानु छ उसलाई। यस्तो कुराले उसलाई फरकै पर्दैन। मैले सोधेको थिएँ। त्यसपछि अब हामी पनि खाने भनेर बसेको। हामी पनि सुरु गर्दैछौँ अब।
हामीले चाहिँ खाना खाइसक्यौँ। खाना खाइसकेपछि जुन फालेको लेग पिसको त्यो हड्डी थियो त्यहाँ चाहिँ एउटा बारुला आएर बस्यो। मैले चाहिँ देखेको चाहिँ यो बारुलाहरू चाहिँ साथै फुलहरूमा गएर बस्छ, त्यहाँबाट फुलको रसहरू लगेर गएर आफ्नो मह बनाउँछ, यो सबै देखेको। तर यो बारुलाले चाहिँ यो मासु खानु खोज्दैछ। हेर्नुहोस् कति मिहिनेत गर्दैछ मासु खानुको लागि। यो लेग पिसको यो हड्डीमा यो साइडमा भएको मासुलाई पुरा खानुको लागि यस्तो मिहिनेत गर्दैछ। म त यस्तो त कहिले पनि देखेको थिइनँ, त्यही कारणले चाहिँ तपाईँहरूलाई भिडियोमा यस्तो क्याप्चर गरेर देखाउनु खोजेको मैले। हेर्नुहोस् त यस्तो मिहिनेत गर्दैछ त्यो मासु खानुको लागि। उसलाई पनि मिठो भयो जस्तो छ हामीले बनाएको मासु चाहिँ। त्यही कारण खाँदैछ, पुरा दम लगाउँदैछ, होस्टी हाँसी गर्दैछ। अब हेर्नुहोस् सफल पनि हुँदैछ, अब निस्किनु आँटेको छ। अब उसले निकाले पनि। आजलाई